के नेकपा एमाले नयाँ नेतृत्व चयन सर्वसम्मतिमा गर्न सक्ला? कान्तिपुर समाचारमा आज 10औं महाधिवेशनको दोस्रो दिन एमाले बन्द सत्रमा व्यस्त हुँदा सर्वसम्मति र प्रतिस्पर्धाका रटान चलिरहँदा लामो समयपछि माओवादी केन्द्रले लोकतान्त्रिक विधिबाट स्थानीय तहमा नेतृत्व चुन्दै। साथै आज हामीसँग हुनेछ सामाजिक सुरक्षा कोषमा श्रमिकको न्यून सहभागिता र सामाजिक सुरक्षा भत्ता वितरणमा लापरवाही सम्बन्धी विशेष सामग्री। नमस्कार, सुरुमा मुख्य समाचार। एमालेको 10औं महाधिवेशनको बन्द सत्र जारी। पदाधिकारी संख्या बढाइए पनि आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयनमा सकस। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्रको नगर अधिवेशन सुरु। अन्य दलसँगको जोड घटाउमा लाग्दा आफ्नै पार्टी कमजोर भएको अध्यक्ष दाहालको स्वीकारोक्ति। बहुसंख्यक श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट अझै बाहिर। अनौपचारिक क्षेत्रमा कामदारका लागि कार्यविधि नै बनेन। सङ्गठित क्षेत्रमा पनि उद्योगी व्यवसायको असहयोग। दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्टले पुनः संक्रमणको जोखिम बढाउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। अधिकांश देशले लगाए अफ्रिकी मुलुकमा यात्रामा प्रतिबन्ध। र ए डिभिजन लिगमा उपाधि दावेदार मनाङले हिमालयन शेर्पालाई 1-0 ले हरायो। विभागीय टोली एपिएफले दोस्रो खेल हार्दा च्यासललाई पहिलो जित। नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र जारी छ। विदेशी प्रतिनिधि र अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेपछि अबको नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउन 10 सदस्यीय अध्यक्ष मण्डल बनाइएको छ। पदाधिकारी र केन्द्रीय सदस्य बढाउने प्रस्ताव पनि अनुमोदन गरिएको छ। यसअघि बन्द सत्रलाई सम्बोधन गर्दै ओलीले सहमतिकै आधारमा नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टीमा गरेको कामको मूल्याङ्कनका आधारमा जिम्मेवारी दिने गर्नुपर्ने भन्दै उनले आन्तरिक एकता गरेर सही नेतृत्व छान्नुपर्नेमा जोड दिए। अनुशासित पार्टी, एकताबद्ध पार्टी बनाएर चुनौतीहरूको सामना गर्दै अगाडि बढेर अहिले राजनीतिमा देखिएका विकृति, विसङ्गति र पथभ्रष्टतालाई फेरि सुबाटोमा ल्याउने त्यो सफलता प्राप्त गर्न सकोस्, त्यो नेतृत्वको निर्माण हामी गर्न गइरहेका छौँ। सहमतिमा नेतृत्व चयन गर्ने प्रक्रियाकै लागि भनेर नेताहरू छलफलमा जुटेपछि बन्द सत्र दिउँसो ढिला गरी मात्रै सुरु भएको थियो, जसका कारण उम्मेदवारहरूको मनोनयन प्रक्रियाको कार्यसूची समेत प्रभावित भएको छ। जारी बन्द सत्रमा हिजोको केन्द्रीय कमिटीले पदाधिकारी र केन्द्रीय सदस्य बढाउने निर्णयसहितको प्रस्ताव अनुमोदन गराउने कार्यतालिका छन्। बन्द सत्र र अबको तालिकाबारे हामीले थप जानकारी दिन हाम्रा संवाददाताहरूसँग कुराकानी पनि गरिरहेका छौँ। एमालेको अबको नेतृत्व सर्वसम्मत बनाउनु पर्नेमा धेरैको जोड छ। अध्यक्ष ओली स्वयं सर्वसम्मत र शक्तिशाली बन्ने दाउमा देखिएका छन्। त्यसैका लागि पदाधिकारीदेखि केन्द्रीय सदस्य संख्या हत्तै बढाइएको छ, तर अहिलेसम्म सहमतिका सङ्केतहरू देखिएका छैनन्। अध्यक्षमा ओलीलाई भीम रावलले चुनौती दिएका छन्। वरिष्ठ उपाध्यक्ष र महासचिव सहित अधिकांश पदमा ओली समूहकै नेताहरूको रस्साकसीले सहमतिको विषय थप सकसपूर्ण बनेको छ। अध्यक्ष पदका प्रत्याशी भीम रावलले आफू प्रतिस्पर्धाबाट पछि नहट्ने भन्दै दिनभर प्रतिनिधिसँग भोट मागे। म अध्यक्षको उम्मेदवार को लागि मैले पहिले नै घोषणा गरिसकेको छु। स्वयंरूप अब मनोनयनको नामाङ्कन पेश गर्ने बेलामा मैले दरखास्त दिन्छु। उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका घनश्याम भुसालले पनि प्रतिनिधिसँग भोटका लागि अपिल गरिरहेका छन्। यता वरिष्ठ उपाध्यक्षका आकांक्षी ईश्वर पोखरेल र सुभाष नेवाङ बीच सहमति जुटेको छैन। ओलीले पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउन चाहेका छन्, त्यही कारण उनले नेवाङलाई आवधिक निर्वाचनपछि राष्ट्रपति बनाउने आश्वासन दिएका छन्। तर नेवाङले ओलीको प्रस्ताव अस्वीकार गरेका छन्। वरिष्ठ उपाध्यक्षको दाबीबाट पोखरेल वा नेवाङ पछि नहटे सहमति जुट्न मुस्किल देखिन्छ। सर्वसहमतिका लागि सन्तुलन मिलाउन भन्दै उपाध्यक्षका आकांक्षीलाई समेत पछि हट्न संस्थापन समूहले दबाब दिइरहेको छ, जस्तो कि अहिलेका उपाध्यक्ष युवराज ग्यावालीलाई अनुशासन आयोगको अध्यक्ष बन्न प्रस्ताव गरिएको छ। यता महासचिव को बन्ने भन्ने विषय समेत निर्क्युलमा पुग्न सकेको छैन। ओली निकट शङ्कर पोखरेल र विष्णु पौडेलले दाबी गरेको महासचिव पद छोड्न दुवै तयार देखिँदैनन्। महासचिव वा उपाध्यक्षको दाबीमा नेता सुरेन्द्र पाण्डे पनि छन्। पाण्डेलाई कुनै एउटा जिम्मेवारी नदिए उनी पनि प्रतिस्पर्धामा उत्रिने मुडमा छन्।
उपमहासचिवमा प्रदीप गावाली, गोकर्ण विष्ट र वरिष्ठ उपाध्यक्षको दावी गरिरहेका पृथ्वी सुब्बा गुरुङलाई ल्याउने तयारी ओलीले गरेको भए पनि यी पदमा अन्य नेताको समेत रुचि छ। त्यही कारण ओलीलाई सन्तुलन मिलाउन गाह्रो देखिएको छ। म जुनसुकै जिम्मेवारीमा रहेर पनि काम गर्न तयार छु। म जिम्मेवारी अहिलेका आवश्यकता अनुसार सबै खालको जिम्मेवारी पुरा गर्न सक्ने मेरो आत्मविश्वास छ। तर कुन ठाउँमा रहने भन्ने कुरा चाहिँ पार्टीको आवश्यकताले तय गर्ने कुरा हो। विगतमा सचिव पद सम्हालेका केही नेता पुनः सचिवमै बस्न राजी भए पनि 7 सचिव पदका लागि 25 जना भन्दा बढी आकांक्षी छन्। यसले पनि एमालेमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि चितवन स्थित सहकर्मीहरूका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। एमालेको महाधिवेशनको बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धामा जान नहुने बताएपछि जसरी पनि सहमति गराउने कोसिस तीव्र भएको छ। अर्कोतर्फ पदाधिकारीका आकांक्षीहरू भने सहमतिमा पद नपाए प्रतिस्पर्धामा जाने बताइरहेका छन्। पदाधिकारी चयनमा केन्द्रित एमाले महाधिवेशनबारे जानकारी दिन सहकर्मी अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा छिन्। अमृताजी, एमालेको जारी बन्द सत्रमा अहिले के भइरहेको छ? पछिल्लो जानकारी के छ? हजुर विकासजी, बन्द सत्र अन्तर्गत अहिले चाहिँ अध्यक्ष मण्डलले सभा सञ्चालन गरिरहेको छ, जसमा एमालेका उपमहासचिव विष्णु पौडेलले गोदावरी विधान महाधिवेशनले गरेका निर्णयहरू 96 कमिटीय केन्द्रीय पार्टीमा 301 मा 225 मा पुर्याएको थियो भने 225 सदस्य रहेको त्यो विधान महाधिवेशनले अनुमोदन गरेको कुरालाई चाहिँ हिजो मात्रै केन्द्रीय कमिटीले बढाएर 301 पुर्याएको छ। सबैलाई समेट्न भनेर विधान अधिवेशनदेखि लिएर केन्द्रीय कमिटीको अन्तिम बैठकसम्ममा पदाधिकारीदेखि सदस्यहरूको सङ्ख्या बढाइएको छ र यो महाधिवेशनको उद्घाटनदेखि अहिलेसम्मका क्रियाकलाप देख्दाखेरिमा, यहाँ बोलिएका कुराहरू सुन्दाखेरिमा चाहिँ नेतृत्व पङ्क्तिले जसरी पनि सर्वसहमतिमै यो महाधिवेशन सम्पन्न गरिनुपर्छ भनेर भनिरहेको छ। अहिले भर्खरै मात्र 10 सदस्यीय अध्यक्ष मण्डलले सभा सञ्चालन गरिरहेको छ। त्यो अध्यक्ष मण्डलले को सभाले अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसहमत रूपमा नेतृत्व चयन गर्नका लागि दिने निर्णय गरेको छ। यद्यपि भीम रावल समूह जो चाहिँ 10 बुँदे सहमति गरेर अन्तिम अवस्थामा एमालेमै फर्केका थिए, उनले आफ्नो उम्मेदवारी कायम रहेको केही बेर अघिसम्म मात्रै बताएका थिए भने अहिले बन्द सत्रको सभामा उनले सम्बोधन गरिरहेका छन्। सम्बोधनका क्रममा उनले लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धात्मक नेतृत्व छानिनु एमालेका लागि राम्रो भएको बताउँदैछन्। यद्यपि अन्तिम उनले चाहिँ के बताउँछन् हल्लाई र उनले कुन मोड लिन्छन्, उनको निर्णयमा चाहिँ यो महाधिवेशनमा सर्वसहमति रूपमा चाहिँ नेतृत्व छनौट हुन्छ वा हुन्न भन्ने देखिन्छ। किनभने बिहान मात्रै पनि केपी शर्मा ओलीले आफू निकटका नेताहरूलाई भेटेर सर्वसहमतिका लागि नेतृत्व चयन गर्नु पर्यो भने आफूले त्यो पद छोड्नका लागि पनि तयार रहन आग्रह गरेका थिए। यद्यपि भीम रावल समूहका घनश्याम भुषाल लगायतका नेताहरूले चाहिँ आफ्नो उम्मेदवारी दाबी गर्दै समूहगत छलफलहरू गरिरहेको अवस्था छ। एकातर्फ सर्वसहमत रूपमा चाहिँ नेतृत्वदेखि केन्द्रीय कमिटीसम्म छुट्याउने टुङ्गाउनु पर्छ भन्ने चाहिँ आवाज सुनेको छ भने जसमा चाहिँ युवा पङ्क्ति छ, भूगोलका कुरा छन्, वर्गका कुरा छन्, समावेशिताको कुरा छ, तिनीहरूले पनि आफ्नो प्रतिनिधित्वको सुनिश्चितता कसरी हुन्छ यसलाई चाहिँ बरु पदाधिकारीमा सर्वसहमत गरे पनि केन्द्रीय समितिसम्ममा केन्द्रीय कमिटीमा जाने प्रतिनिधिहरूलाई चाहिँ प्रतिस्पर्धात्मक बनाउनु पर्छ भन्ने आवाजहरू सुनेका छन्। यसै बीचमा फेरि माओवादी केन्द्रमा रहेका नेताहरू जो एमालेमै रहेर एमालेलाई नै साथ दिएका थिए, ती नेताहरूलाई कसरी समेट्ने भन्ने कुरा पनि छ। सबैले सर्वसहमत रूपमा अघि बढ्नुपर्छ भनेर रटान चाहिँ गरिरहेको अवस्था छ। तर सर्वसहमत रूपमा नेतृत्व चयन गरिरहँदा आफूले त्यो पद त्याग्नका लागि कोही पनि तयार भएको देखिन्न। यसैले गर्दा एमालेले सर्वसहमत भने पनि निकै चुनौतीपूर्ण देखिन्छ। अब यो कसरी अगाडि बढ्छ, 3वटा समूहलाई चाहिँ कसरी संयोजन गरेर केपी शर्मा ओलीले लैजान्छन्, यसमा चाहिँ यो सर्वसहमत हुने वा प्रतिस्पर्धामा जाने भन्ने आकलन गर्न सकिनेछ। हस्, धन्यवाद। उनी थिइन् चितवनबाट सहकर्मी अमृता अनमोल। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र अहिले चितवनमा जारी छ, यसबारेमा जानकारी गराउँदै चितवनमा जारी नेकपा एमालेको 10औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेका बेला विभिन्न वर्ग, समुदाय र क्षेत्रको प्रतिनिधित्वबारे अन्यल छ। महाधिवेशनमा सहभागी सीमान्तकृत तथा पछाडि पारिएका समुदायका प्रतिनिधिहरू नेतृत्वमा आफ्नो उपस्थितिबारे चिन्तामा छन्।
यसबारे सहकर्मी अमृता अनमोलको रिपोर्ट। एमाले महाधिवेशनको दोस्रो दिन शीर्ष नेताहरू सहमतिमै नेतृत्व चयन गर्ने कसरतमा जुटिरहेका थिए। तर उम्मेद्वारका आकांक्षीहरू आफ्ना नेतालाई भेट्ने र आफ्नो उम्मेदवारी सुनिश्चित गरिदिन आग्रह गरिरहेका थिए। युवा पुस्ताको लागि चाहिँ बनाउनु पर्ने देश बनाउने बेलामा एमाले नेतृत्व गर्ने अपेक्षा गरिरहेको बेलामा र यो योजना अगाडि बढाइरहेको बेलामा यो महाधिवेशनले त्यो दिशातर्फ युवाहरूलाई समेट्छ कि समेट्दैन भनेर आम रूपमा हेरिरहेको परिस्थिति छ। मञ्च बनाउने, काम गराउने, देखाउने, स्वयंसेवक भोलिन्टियर्स गराउने मात्रै होइन, त्यो नेतृत्वमा चाहिँ मजदुरको पनि प्रतिनिधित्व हुनुपर्छ। सहमतिका नाममा नेताहरू गुट उपगुटको बैठकमा बसेपछि प्रतिनिधिहरू आफ्नो माग सम्बोधन हुन्नन् कि भन्ने आशंकामा देखिन्थे। बहुजाति, बहुधर्म, बहुसंस्कृति र भूगोलका कार्यकर्ता रहेको एमाले आफ्नो नेतृत्व छनौटमा पनि यही विविधता कायम गर्नुपर्ने उनीहरूले सुझाव दिए। एमाले कसैलाई पखा कसैले खाना गर्नुहोस्, एकदम राम्रोसँग होस्। महिला भएन उसको आवाज कसले उठाइदिने, युवा भएन भने कसको आवाज उठाइदिने, भूमिहीनको बारेमा सुकुम्बासी बारे कसले बोलिदिने। हामीले समाजमा जस्तो किसिमको जात जाति भाषा भाषीहरूलाई देख्छौँ त्यसलाई रिफ्लेक्ट गर्ने खालको एउटा सिस्टममा त्यो हुनुपर्छ पार्टीको सिस्टममा। लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कुरा नेपालको संविधान र एमालेको विधान अनुरूपका छन्। तर उनीहरूले उठाएका कुरा नेतृत्व चयन गर्दा नेताहरूले सम्झेलान् वा नसम्झेलान् हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बालकृष्ण अधिकारी र अमृता अनमोल चितवन। बडो तामझामका साथ विधान महाधिवेशन गरेको एमाले 2 महिनाभित्रै उक्त निर्णयलाई लट्याउँदै नेता कार्यकर्ता व्यवस्थापनकै लागि पदाधिकारीदेखि केन्द्रीय सदस्यको सङ्ख्या वात्तै बढाएको छ। आफ्नै निर्णय उल्ट्याएर जम्बो केन्द्रीय कमिटी र खारेज गरिएको पोलिट ब्युरोको संरचना बिउताउनु पर्ने आवश्यकता एमालेलाई किन पर्यो त? एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग अलग भएको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले पदाधिकारीदेखि केन्द्रीय कमिटी जम्बो बनाएर पदलोलुप्त देखाएको आरोप लगाएको 1.5 महिना पनि भएको छैन। तर ओलीकै पार्टीले पनि अहिले आएर ठूला आकारका संरचना बनाएको छ। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका आकांक्षी बढ्दै जाँदा आफ्नै समूहका नेताहरू समेत एउटै पदमा भिड्ने अवस्था देखिएपछि ओलीले संख्या थप गर्ने निर्णय गराएका हुन्। गत असोज 15मा ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनले पारित गरेको व्यवस्थालाई संशोधन गरिएको हो। यसले गर्दा 5 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर निकै तामझामका साथ गरिएको विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठेको छ। विधान महाधिवेशनले उपाध्यक्ष 4 बनाउने निर्णय गरेकोमा अब 6 जना हुनेछन्। यस्तै उपमहासचिव 1बाट 3 पुग्नेछन्। 225 सदस्यीय केन्द्रीय कमिटी बनाउने विधान महाधिवेशनको निर्णय विपरीत 301 सदस्य बनाइँदैछ। आश्चर्य त के छ भने यसअघि पोलिट ब्युरोको औचित्य नभएको भन्दै खारेज गरिएकोमा अहिले नेताहरूको चाहना पूरा गर्न बिउताइएको छ, त्यो पनि 49 सदस्य। तर कुनै बेला ओलीका कटु आलोचक नेताहरूले समेत यसलाई स्वाभाविक भनेका छन्। 2300 प्रतिनिधि कसैको पनि यसमा विगत छैन। अब अरू कसले विगत गर्छ अरूसँग किन? हामी त एमालेलाई व्यवस्थित गर्न पो यो नियम बनाएको त, यो हामीले प्रस्ताव लगेको त। अब हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिले यसलाई स्वागत गरेको छ। र अर्को कुरा के हो भने फेरि सैद्धान्तिक हिसाबले पनि विधान भने संविधान भनेको यो कन्जर्भेटिभ हुँदैन, यो डाइनामिक हुन्छ, यसको चाहिँ परिवर्तन हुन्छ, संशोधन हुन्छ, आवश्यकताले हुन्छ नि। यसो त एमालेलाई आफ्नो विधान संशोधन गर्ने अधिकार छ, तर भद्दा कमिटीको औचित्य नभएकाले सानो कमिटी निर्माण गरेको र आफ्ना नेता पदको लोभी नभएको दाबी गरिरहने अध्यक्ष ओली त्यसबाट किन विचलित भए त? उहाँहरू यो देखाउन चाहनुहुन्छ, शक्ति देखाउन चाहनुहुन्छ र खासमा चाहिँ तपाईँको चाहिँ हामी प्रभावशाली छौँ, बलशाली छौँ र आउने निर्वाचनमा हामीले यो शक्ति प्रदर्शन मार्फत तपाईँको चाहिँ आम मान्छेलाई प्रभाव पार्नुपर्छ भन्ने सन्देश मात्रै जाने हो। पार्टी विभाजन भएपछि विधिमा चल्ने पार्टी भएको सन्देश दिन एमाले पहिलो विधान महाधिवेशन गरेको थियो। तर नेता व्यवस्थापन गर्न नसक्दा नकारात्मक सन्देश बाहिरिने भएमा मध्यरातमा विधान संशोधनको प्रस्ताव गरेको देखिन्छ। यसबाट एमाले नैतिकता भन्दा प्रतिष्ठालाई प्राथमिकता दिएको बुझिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र दशरथ राईका साथ दिपा दाहाल, काठमाडौँ।
एमालेको 10औं महाधिवेशनमा भाग लिन देशभरबाट आएका 2175 जना प्रतिनिधि चितवनमा छन्। महाधिवेशन अन्तर्गतका औपचारिक तथा अनौपचारिक छलफल र कार्यक्रममा व्यस्त हुनुपर्ने धेरै प्रतिनिधि भने आफ्नै सुरमा छन्। प्रतिनिधिहरू चितवनको पर्यटकीय सुविधाको लाभ लिँदै घुमघाम र मनोरञ्जनमै बढी व्यस्त छन्। सौराहामा चितवन राष्ट्रिय निकुञ्ज र आसपासमा थुप्रै रमाइला र आकर्षक क्षेत्र छन्। बन्द सत्र छलेर केही प्रतिनिधि राप्ती नदी किनार हात्ती सफारी र निकुञ्ज घुमघाममा व्यस्त छन्। बन्द सत्र चलिरहेको अवस्थामा हामी यो अहिले राप्ती नदीको किनारमा बसेर सनसेट हेरिरहेको छौँ, रमाइलो हेरिरहेको छौँ र के कामना गरिरहेका छौँ भने भित्र बन्द सत्र चलिरहेको अवस्था छ। बन्द सत्र चलिरहेको अवस्थामा हामी कार्यकर्ताले चाहिँ यो बन्द सत्रबाट सर्वसम्मत नेतृत्व चयन गरेर निस्किउन् भन्ने हामी कामना गर्न बसिरहेका छौँ। पार्टीको काममा सौराहा पनि घुम्न पाउँदाखेरि एक कास दो पन्थ भनेको जस्तो एकदम रमाइलो अनुभव भइरहेको छ। महाधिवेशन सुरु हुनु अघिदेखि नै सर्वसम्मत नेतृत्व चयनको गृह कार्य भइरहेको एमालेमा उद्घाटन सत्र सकिए लगत्तै सहमतिको थप प्रयास भइरहेको छ। नेताहरूले सहमतिका नाममा मनमानी लाद्न थालेपछि आफ्नो भूमिका नदेखेर पनि प्रतिनिधिहरू महाधिवेशन कार्यक्रमभन्दा घुमघाम र रमाइलोमा भुलेका हुन्। सौराहाको यो पर्यटकीय स्थल हेर्ने पनि एउटा प्रबल अर्थात् अवसर मिल्यो। महाधिवेशन अन्तर्क्रियात्मक र नेतृत्व चयन प्रक्रिया प्रतिस्पर्धात्मक नहुँदा प्रतिनिधिको चित्त दुखाइ छ। तर यो कुरा औपचारिक रूपले बोल्न नसकेका प्रतिनिधिहरू मुख्य कार्यक्रम र छलफललाई व्यवस्था गर्दै रमाइलोतिर लागेका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोलका साथमा राजु चौधरी, सौराहा, चितवन। नेकपा माओवादी केन्द्रले देशैभरका स्थानीय तहको अधिवेशन सुरु गरेको छ। अधिवेशनको पार्टी अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। त्यस अवसरमा उनले पार्टी सङ्गठनात्मक संरचना कमजोर भएकाले पुनर्गठन गर्नुपर्ने बताएका छन्। पार्टीको वैचारिक र सङ्गठनात्मक अवस्था कमजोर भएको स्वीकार्दै अध्यक्ष दाहालले त्यसलाई बलियो बनाउन कार्यकर्तालाई निर्देशन पनि दिए। पार्टीको समग्र विचार निर्माणमा कम ध्यान गयो, हाम्रो यहाँ कहीँ न कहीँ त्रुटि भयो। हामीले केन्द्रीय समितिमा आत्मसमीक्षा गरेको, हामीले आत्मालोचना गरेको विषय पनि हो यो। हामीमा यो प्रक्रियामा यसरी सामान्य जोड घटाउ तात्कालिक दैनिक काममा मात्रै ध्यान दिने गर्दा चाहिँ पार्टी चाहिँ वैचारिक ढङ्गले बिस्तारै स्खलित हुने खतरा देख्यौँ हामीले। मोरङको विराटनगर महानगरपालिका बाहेकका 16 स्थानीय तहमा आज अधिवेशन भएको छ। यस्तै कास्कीमा पनि पोखरा महानगरपालिका सहितका पालिकाहरूमा नयाँ नेतृत्वका लागि अधिवेशन सुरु भएको छ। प्रत्येक घर गएर माफी माग्दै आफ्ना कमजोरीहरूमाथि माफी माग्दै फेरि उहाँलाई यही आन्दोलनमा, यही कम्युनिस्ट पार्टीको आन्दोलनमा माओवादी केन्द्रमा समाहित गर्दै यहाँसम्म ल्याएर आएका छौँ र हामी आफ्नै घर बलियो बनाउने पक्षमा छौँ। अब माओवादी केन्द्र पनि लोकतान्त्रिक विधि र पद्धतिलाई पुरै रूपमा आत्मसात गरेर नेपाली चाहिँ राजनीतिमा अगाडि बढेको अवस्था चाहिँ अहिलेको सन्दर्भमा देखिने स्थिति छ। रौतहतको कटहरिया नगरपालिका भने नसरुद्दिन अन्सारीको नेतृत्वमा सर्वसहमत 55 सदस्यीय नगर कमिटी चयन भएका छन्। धादिङमा पनि नीलकण्ठ नगरपालिकामा नेतृत्व चयनका लागि अधिवेशन सुरु भएको छ। काभ्रेको 13 पालिकामध्ये 11 मा अधिवेशन सकिएको छ। लामो समयदेखि रोकिएको अधिवेशन र राष्ट्रिय सम्मेलन हुन लागेकोमा एमालेमा चल गए त हमनी का मन बा बढ़िया खोजेला, बढ़िया रहेला, जनता को देखेला, विकास खोलेला। 33% महिला केवल त्यो प्रतिनिधित्वको हिसाबले मात्र चाहिँ प्रत्येक पार्टीले पुर्याएका छन् र नेतृत्वकै हिसाबमा गएर चाहिँ प्रत्येक पार्टीहरूले त्यो पुरा गर्न सकेका छैनन्। कोरोना भाइरसको संक्रमण दर घटेको हो, निर्मूल भएको होइन। त्यसमा पनि दक्षिण अफ्रिका लगायत केही स्थानमा नयाँ भेरिएन्ट देखिएको छ। यसले हामी कहाँ पनि जोखिम बढाएको छ। यही बेला प्रमुख प्रतिपक्षी नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्रमा शक्ति प्रदर्शनको नाममा चितवनमा देखिएको भिडभाडले कोरोनाको महामारीलाई पिउताउने त होइन भन्ने सन्देश पैदा भएको छ। यो भिड एमाले महाधिवेशनको उद्घाटन सत्रका लागि चितवनमा भेला भएकाहरूको हो। यहाँ भएका अधिकांशले स्वास्थ्य सावधानीका सामान्य उपाय पनि अवलम्बन गरेको देखिँदैन। यसले कोभिडको जोखिमलाई गिज्याएझै लाग्छ। महाधिवेशनकै लागि चितवन पुगेका एमालेका सचिव भीम आचार्यमा शुक्रबार कोरोना पुष्टि भएको थियो। उनी अहिले बन्द सत्र आयोजना भइरहेको सौराहाकै एक होटलमा आइसोलेसनमा छन्। महाधिवेशन आयोजक समितिले बन्द सत्रमा प्रवेश गर्नुअघि स्वास्थ्य परीक्षणलाई अनिवार्य गरेको छ। अधिवेशन स्थलमा ज्वरो देखिए या कोरोनाको शङ्का लागे एन्टिजेन परीक्षणको व्यवस्था पनि गरिएको छ। समस्या देखिएकाहरूको उपचार भइरहेको पनि छ। रुगाखोकी हैन, अनि त्यसपछि लाएर
एलर्जी अनि यही नै हो। अरू ढाड दुख्ने ज्वरो दुख्ने यति मात्रै आउनु भएको। 6 घन्टा लाग्ने ठाउँमा 22 घन्टामा हामी यहाँ पुग्यौँ। त्यसैले अब अलिकति यो स्वास्थ्य बिग्रिने जस्तो मलाई लाग्यो। नेपालमा कोभिडको संक्रमण दर 5% भन्दा कम नै छ। यो बेला स्वास्थ्य मापदण्डको पालना तथा संक्रमण रोक्नका लागि खोपको व्यापकता बढाउनु पर्ने हो। त्यसमाथि दक्षिण अफ्रिकामा देखिएको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम नेपालमा पनि छ। यसलाई डेल्टा भेरिएन्ट भन्दा कडा मानिएको छ। चिकित्सकहरूले यो भिडभाड गर्ने बेला नभएको बताएका छन्। अधिकांशलाई सबैले चाहिँ खोप लगाइसक्नु भएको छ। कतिपयले पहिलो लगाउनु भएको छ, अधिकांशले दोस्रो पनि खोप लगाए तापनि उहाँहरू अझै पनि सङ्क्रमण भइराख्नु भएको छ। कतिपय व्यक्तिहरू दोस्रो खोप लगाएर पनि एकदमै आइसियुमा बसेको अवस्था अहिले पनि छ। त्यसकारण हामी जोखिममा अहिले पनि छौँ। सरकारले विमानस्थलमा आउनेहरूको खोप लगाएको प्रमाणपत्र, कोभिड परीक्षण गरेको रिपोर्ट अनिवार्य गरेको छ। तर स्थलमार्ग हुँदै आउनेमा अझै चुनौती छ। कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड पनि लिएर आउनका लागि चाहिँ स्थलमार्गबाट आउनेहरूका लागि पनि भनेका छौँ। तर नजिकैको गाउँमा केही काममा जानुभएको फेरि आउनुभएको हकमा चाहिँ त्यो गर्न व्यवहार त सकिँदैन। तर टाढाबाट यात्रा गरेर आउनुभएको छ, तेस्रो मुलुकबाट यात्रा गरेर आउनुभएको छ, स्थलमार्ग प्रयोग गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूको हकमा चाहिँ हामीले सबै कुरा अनिवार्य गरेका छौँ। त्यसो त पार्टी महाधिवेशन नियमित कार्यतालिका हो। यसको लागि भेला र भिडभाड स्वाभाविक हो। तर त्यहाँ सहभागी भएकाहरूले स्वास्थ्य सावधानीप्रति सचेत नहुनुले समस्या थप भयावह हुन पनि सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र चितवनबाट सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। सरकारी जागिरभन्दा बाहिरका श्रमिक र उनीहरूका आश्रित परिवारलाई पेन्सन र स्वास्थ्य लगायतका सामाजिक सुरक्षामा आबद्ध गराउन सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले गति लिन सकेको छैन। उद्योगी व्यवसायीहरूको अरुचि र श्रम मन्त्रालयको असक्षमताका कारण अधिकांश श्रमिक यसबाट विमुख भएका छन्। 4 वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्दा सङ्गठित संस्थामा काम गरिरहेका श्रमिकले मात्र होइन, अनौपचारिक क्षेत्रमा रहेका श्रमिकले समेत ठूलो आश गरे। तर यसमा रोजगारदाताको असहयोगले गर्दा कार्यक्रम नै गति लिन सकेको छैन। श्रमिकको आधारभूत तलबको 20% रकम जम्मा गरिदिएपछि दुर्घटना, बिमा र निवृत्ति भरणसम्मका दायित्वबाट उम्किन पाइने भए पनि 20% योगदान गर्न निजी क्षेत्रले आनाकानी गरिरहेको छ। कतिपय भन्नाले चिजहरू व्यावहारिक रूपमा भन्नाले परिमार्जन पनि गर्नुपर्ने चाहिँ भएको, कतिपय परिमार्जन पनि भयो र कतिपय अझै यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्ने र एउटा यहाँको चाहिँ परिवेश अनुसार पनि गर्नुपर्ने चाहिँ भएको हिसाबले डेफिनेटली अझ यसमा चाहिँ मान्छेहरूलाई आबद्धता बढाउनको लागि अझै हामीले चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि कामकै सिलसिलामा श्रमिक दुर्घटनामा पर्यो भने उपचार खर्च मात्र होइन, पूर्ण निको नहुँदासम्म तलबको 60% रकम कोषले उपलब्ध गराउँछ। कामभन्दा बाहिरको सिलसिलामा दुर्घटना परेको हो भने पनि कोषले उपचार खर्च 7 लाख उपलब्ध गराउँछ। पेन्सन सुविधा लिन 60 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। 60 वर्ष उमेर कट्दा पनि कोषमा योगदान गरेको 15 वर्ष पुगेन भने चाहिँ त्यस्तो श्रमिकले एकमुष्ट रकम वा पेन्सन सुविधा मध्ये एक रोज्न सक्छ। श्रम ऐनमा सहमति जनाएका निजी क्षेत्रका व्यवसायीहरूको अनिच्छाका कारण 9 लाख श्रम प्रतिष्ठान रहेको देशमा जम्मा 15,800 रोजगारदाता मात्र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। कार्यक्रममा 2,95,000 मात्र श्रमिक जोडिएका छन्। यसले सोचे जति गर्न सकेको तपाईँ मात्र होइन, मैले पनि महसुस गरेको छु। होइन, हामीले यो एसुरेन्समा ल्याउनको लागि अब आज भनौँ न वार्षिक उत्सव मनाइयो नि त। अब सुरुवात भयो कि मैले भने 19 गते म आफै जाँदैछु चाहिँ यो सिमरा 12 पर्साको कोरिडोरमा। विडम्बना के भने अनौपचारिक श्रमिकलाई सहभागी गराउन अहिलेसम्म कार्यविधि नै बनेको छैन। यो कति प्रिमियम र के कस्ता सुविधाहरू उपलब्ध गराउने भन्ने सन्दर्भमा चाहिँ आइएलओको सहयोगमा यो विमाङ्कीय मूल्याङ्कनको काम अगाडि बढिरहेछ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र हामी कार्यान्वयन बनाउँछौँ। मन्त्रालयले रोजगारदातालाई आकर्षित गर्ने कार्यक्रमसँगै अनिवार्य सूचीकरण हुनुपर्ने बाध्यकारी व्यवस्था नगर्दासम्म श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा समेट्न नसकिने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? ए, व्यवस्थित आरक्षण, बी, सुरक्षित बसोबास र सी, अतिक्रमण रोक्नु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, व्यवस्थित आरक्षणमा
37%, बी सुरक्षित बसोबासमा 20% र सी अतिक्रमण रोक्नुमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, योगदानमा आधारित सामाजिक सुरक्षा कोष प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ? ए निजी क्षेत्रको असहयोग, बी श्रमिकको व्यवस्था र सी सरकारी पहल नै पुगेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काम गर्न नसक्ने अवस्थाका नागरिकलाई सङ्घीय सरकारले सामाजिक सुरक्षा भत्ताको व्यवस्था मिलाउँदै आएको छ। तर जनप्रतिनिधि र कर्मचारीको लापरवाहीले भत्ता वितरणमा चरम आर्थिक अनियमितता र चलखेल हुने गरेको पाइएको छ। केही स्थानीय तहले त मृत्यु भइसकेका व्यक्तिका नाममा समेत दोहोरो सामाजिक सुरक्षा भत्ता वितरण गरेको खुलेको छ। धनुषाको धनौजी गाउँपालिकाको कार्यालयमा यी ज्येष्ठ नागरिक राहत लिन र सिफारिस गराउन आएका होइनन्। 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नपाएपछि आक्रोशित ज्येष्ठ नागरिक जनप्रतिनिधि खोज्दै गाउँपालिकाको कार्यालय पुगेका हुन्। जनप्रतिनिधि र कर्मचारीले लाभग्राहीको नाम केन्द्रीय सूचना प्रणालीमा समावेश नगरेपछि 3100 भन्दा बढी व्यक्ति सामाजिक सुरक्षा र पोषण भत्ताबाट वञ्चित छन्। 77 सालको पैसा दोस्रो किस्ता हामीहरूले असार मसान्तमा पाएको र यो 78 र 77 को दुईटा किस्ता हाम्रो बाँकी छ। धनुषामा मात्र होइन, रौतहटको गरुडा नगरपालिकाका ज्येष्ठ नागरिक, एकल महिला, दलित बालबालिका लगायत सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको अवस्था पनि उस्तै छ। जनप्रतिनिधि बीचको विवाद र कर्मचारीको लापरवाहीले यिनीहरू पनि 4 महिनादेखि सामाजिक सुरक्षा र पोषण भत्ता पाएका छैनन्। जनप्रतिनिधिको विवाद अलिअलि विवाद पनि छ र हाकिमको लापरवाही पनि थियो। अनि म आउँदाखेरि सबभन्दा पहिले चासो नै देखाए त्यही सामाजिक सुरक्षा भत्ता तलब। यी त उदाहरण मात्र हुन्। धनुषाको शहीदनगर नगरपालिकाको अवस्था झन फरक छ। भत्ताको 85,55,000 रुपियाँ 10 जना व्यक्तिको नाममा जम्मा गर्न लगाएको पाइएको छ। आर्थिक वर्ष 2076-77 में 13,74,49,000 रुपैयाँ मध्ये सम्बन्धित लाभग्राहीको खातामा 12,88,94,000 जम्मा गरी नगरपालिकाले बाँकी रकम व्यक्तिको खातामा पठाउन लगाएको थियो। अब झुकिएर के भयो भने खाता खोल्नेहरूलाई भनेको थियो, खाता खोल्ने बेलामा उसले खाता खोल्यो र त्यसरी भएको थियो, भुलवस्तु भएको थियो, त्यो सबै सकिसकेको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 में देशैभरिका 229 स्थानीय तहले दोहोरो रकम भुक्तानी दिएका छन्। मृत्यु भइसकेका लाभग्राहीको लगत कट्टा नगरेका कारण 4,21,87,000 रुपियाँ बढी भुक्तानी दिएको पाइएको थियो। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सामाजिक सुरक्षा भत्ता वितरणलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? जनताको आवाज घरघरमै लगेर चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्न सक्यो भने यो राम्रो हुन्छ। पाएको पर्ने सहकारी वित्तीय सङ्घ संस्थालाई जिम्मेवारी बनाएर दिन सक्यो भने यो चाहिँ एकदम व्यवस्थित रूपमा हुन सक्छ। सूचना प्रवाह अलिकति ढिलो भएको कारणले बुढाबुढी सामाजिक सुरक्षा भत्ता पाउने मान्छेहरूलाई त्यो अलिक अब असजिलो फिल भएको छ। घरमै गएर र भौचर सौचर भरेर हुँबाट चाहिँ सञ्चालन गर्ने भने वृद्धहरूलाई चाहिँ धेरै सुविधा हुन्छ। वडामा दिएपछि झनै राम्रो हुन्थ्यो। पैसा आएपछि सिधै जानु पर्यो खातामा बुढाबुढीको। वडासँग पनि जान नसक्ने स्थिति छ। आफ्नो वडामा जन वितरण गर्दा अलिक सजिलो हुन्छ। सम्पूर्ण चाहिँ ज्येष्ठ नागरिकहरूलाई एकैपल्ट ब्याङ्कमा बोलाइन्छ र लामो लाइन लगाइन्छ। यो पद्धति नराखिकन उहाँहरूलाई यो ब्याङ्किङ सिस्टममा चाहिँ सरलता अपनाउनु पर्छ। टोलमा गएर चाहिँ सामाजिक भत्ता चाहिँ वितरण गर्यो भने त्यो जस्तो सहज चाहिँ कुनै पनि हुन सक्दैन। गाउँपालिकामा भएको कर्मचारीले तुरुन्तै त्यसलाई फर्स्ट अपर्च्युनिटीमा राखेर त्यसलाई अनलाइन इन्ट्री गर्नुपर्छ। घरमै गएर चाहिँ वितरण गर्नुपर्छ। सचिवहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, वडाबाट वितरण गर्दा नि भयो। स्थानीय सरकारले घर घरमा लगिदिने सुविधा गरे अझ राम्रो हुन्छ। नसक्ने पनि छन्, तिनको लागि चाहिँ गाउँ गाउँमै व्यवस्थित गर्ने त्यति राम्रो छ। बैंकहरू सुविधा नभएको ठाउँमा हुँदा चाहिँ बुढापाका बुवा आमालाई जान आउनको चाहिँ धेरै समस्या भइरहेको छ। सचिवहरूले बाँडेकै ठिक छ। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ। च्यासलले विभागीय टिम एफएफ फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै लिगमा पहिलो जित हात पारेको हो। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा आज भएको खेलमा च्यासलको जितमा रमेश बर्तोलाले दोस्रो हाफमा गरेको गोल नै निर्णायक बन्यो। उनले 49औं मिनेटमा गोल गरेका थिए। कमल श्रेष्ठको पासमा पेनाल्टी एरियामा एजबाट उनले टप कर्नरमा सुन्दर गोल गरे। खेलको अन्त्यतिर एपिएफले च्यासललाई दबावमा राखे पनि गोल गर्न नसक्दा एपिएफले हार बिहोर्न पुग्यो। यता मनाङ मर्साङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले लगातार दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलमा मनाङलाई जित दिलाउन हफिज अलाउलेले निर्णायक गोल गरे, तर मनाङले गोल गर्न दोस्रो हाफसम्म कुर्नु परेको थियो। पहिलो हाफमा दुवै टोलीले पाएको केही मौकालाई सदुपयोग गर्न सकेनन्। खेलको 84औं मिनेटमा हफिज अलाउलेले गोल गर्दै मनाङलाई 1-0 को अग्रता दिलाए। पूजन उपरकटीको कर्नरमा निशान लिम्बुको फ्लिक हेडर पासमा ओलाउलेले गोल गरेका हुन्, जुन गोल खेलको निर्णायक गोल बन्यो। जितसँगै कीर्तिमानी 8 पटकको विजेता मनाङ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। उसको 2 खेलमा 6 अङ्क पुगेको छ। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमतीलाई 3 विकेटले पराजित गरेको छ। लुम्बिनीको जारी प्रतियोगितामा यो तेस्रो जित हो। मुलपानी मैदानमा टस हारेर ब्याटिङ गरेको बागमतीले 47 ओभर 1 बलमा अल आउट हुँदै 193 रन बनाएको थियो। विवेक मगरले सर्वाधिक 40 रन, प्रशान्त महतले 36 र विपिन शाहीले 24 रन बनाए। विशाल विक्रम केसीले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। जवाफमा लुम्बिनीले 46 ओभर 5 बलमा 7 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। देव खनालले 67 रनको योगदान गरे। प्रज्वल थापाले 34 र वासिर अहमदले 31 रन जोडे। गौतम केसीले 3 विकेट लिए। आज भएको अर्को खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 3 विकेटले नै हराएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको 10औं महाधिवेशनको बन्द सत्र भोलि 10 बजे पुनः सुरु हुने। पदाधिकारी संख्या बढाइए पनि आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयनमा सकस। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्रको नगर अधिवेशन सुरु। अन्य दलसँगको जोडघटाउमा लाग्दा आफ्नै पार्टी कमजोर भएको अध्यक्ष दाहालको स्वीकारोक्ति। बहुसंख्यक श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट अझै बाहिर। अनौपचारिक क्षेत्रका कामदारका लागि कार्यविधि नै बनेन। सङ्गठित क्षेत्रमा पनि उद्योगी व्यवसायको असहयोग। दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्टले पुनः संक्रमणको जोखिम बढाउन सक्ने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। अधिकांश देशले लगाए अफ्रिकी मुलुकमा यात्रामा प्रतिबन्ध। र ए डिभिजन लिगमा उपाधि दावेदार मनाङले हिमालयन शेर्पालाई 1-0 हरायो। विभागीय टोली एफिएफले दोस्रो खेल हार्दा च्यासललाई पहिलो जित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।